संसदीय इतिहासमा पहिलो पटक बजेटमाथि मतदान गरियो। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित। जिल्ला निर्वाचन कार्यालय यथावत नै रहने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सदनमा प्रधानमन्त्रीको गुनासो मुर्रा बारे चर्चा भयो। भारत भ्रमणको उपलब्धि हेरिएन। देश उज्यालो भविष्यको यति नजिक कहिल्यै पनि नभएको नयाँ पुस्तालाई प्रधानमन्त्री प्रचण्डको सम्बोधन। नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा पर्न सक्ने जोखिम भएको स्वर्णिम वाग्लेको तर्क। बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। संसदमा प्रधानमन्त्री माथिको विश्वास 99बाट 53%मा झरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। बजेट पारित भएपछि सीके राउतले लेखे, यो संसद नभएर नाटक घर मात्रै हो। असन्तुष्टिलाई कायम राख्दै बजेट पारित भएको अध्यक्ष उपेन्द्र यादवको भनाई। ललिता निवास जग्गा प्रकरणमा समातिएका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। आरोप पुष्टि भए 1 वर्ष जेल सजाय र 10,000 जरिमाना हुन सक्ने। मिनबहादुर र परिवारको नाममा ललिता निवासको 29 रोपनी भन्दा बढी जग्गा भएको सीआईबी को दाबी। पशुपतिमा जलहरी पुनः स्थापना गरियो। समलिङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। संवैधानिक इजलासबाट रवि लामिछानेलाई मिल्यो राहत। रिट निवेदन खारेज गरियो। खोटाङमा हेडसार कुट्ने पूर्व वडा अध्यक्ष पक्राउ। प्रतिपक्षले फेरि अवरोध गरेपछि बागमतीको प्रदेश सभा बैठक असार 17 गतेसम्मको लागि स्थगित गरियो। 11 दिनपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। कोशीका मुख्यमन्त्रीले राजीनामा नदिने विश्वासको मत माग्ने। आजदेखि उपत्यकामा 2028 सय निशुल्क पाइने। 2वटा बस रिजर्भ गरेर आएका बाँदर पीडित किसानले गरे प्रदेश सभा घेराउ। दाइजो मागेको विषयमा मण्डपबाटै पक्राउ परेका रौनियारलाई 5 दिन थुनामा राख्न अनुमति। जुम्लाको हिमा गाउँपालिकाले एकल पुरुषलाई विदुर भत्ता दिने। मनसुन सुरु भए यता बाढी पहिरोका 182 वटा घटना। रौतहटमा उपचारको क्रममा 2 वर्षीय बालकको मृत्यु। स्वास्थ्य कर्मी पक्राउ। रुखलाई अंगालो हाल्दै हिँड्ने युवती भइन् भाइरल। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 14 गते बिहिबार, यससम्म 2023 जुन 29 तारिक। यसै गरी आज असार शुक्ल एकादशी सँगै हरिसाइनी एकादशी व्रत, तुलसी रोप्ने दिन, ईद उल अजहा चतुर्मास व्रत आरम्भ रहेको छ। यसै गरी आज ईदको अवसरमा सरकारले सार्वजनिक बिदा पनि दिएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उखारौँ। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको प्रसङ्गबाट। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले मत विभाजनको माग गरेपछि मत विभाजन मार्फत बजेट पारित भएको छ। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको थियो। बुधबारको बैठकमा 255 जना सांसद उपस्थित रहेका थिए। बजेटको पक्षमा सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतले मत दिएका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विपक्षीमा मत दिएका थिए। अर्थमन्त्री प्रकाश शरण महतले जवाब दिएसँगै प्रक्रियामा लगेर सभामुख देवराज घिमिरेले बहुमतले पारित भएको घोषणा गरेका हुन्। तर एमालेका तर्फबाट सचेतक महेश बर्तौलाले विपक्षीमा रहेका सांसद धेरै रहेको दावी गर्दै मत विभाजनको माग गरेपछि प्रक्रियामा लगिएको थियो।
अर्थमन्त्री प्रकाश शरण महतले लोकतान्त्रिक मूल्य मान्यता आवधिक तथा स्वच्छ निर्वाचन भैरही तवरले सम्पन्न हुनुपर्छ भन्नेमा स्पष्ट रहेको बताएका छन्। उनले भने निर्वाचन आयोगलाई संवैधानिक हैसियत संविधानले दिएको छ। प्रतिनिधि सभाको बुधबारको दोस्रो बैठकमा सभामुखसँग समय लिएर बोल्दै अर्थमन्त्री महतले भैरही तवरले निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको छ। उनले भने उनले आफूले लोकतन्त्र र गणतन्त्र एवं निर्वाचन पद्धतिका लागि लामो संघर्ष गरेको समेत स्मरण गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा निर्वाचन कार्यालय हुँदा सरकारको प्रभाव पर्ने हो कि भन्ने पर्न गएकोमा त्यसमा स्पष्ट पार्दै अर्थमन्त्री महतले भने लोकतन्त्र गणतन्त्र र विधिको शासनका पक्षमा लडेका हामीले निर्वाचनको निष्पक्षताका विरुद्ध उभिन्छौं भनेर हामी कल्पना पनि गर्न सक्दैनौं। निर्वाचन कार्यालयहरू जिल्ला जिल्लामा रहेका छन्, ती कार्यालयहरू त्यसरी नै चल्नेछन्, कुनै आशंका नराख्न पनि म अनुरोध गर्दछु। जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको उनले सदनलाई जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा भएका उपलब्धिलाई विषयान्तर गरेको संसदमा गुनासो गरेका छन्। उनले बुधबार संसदमा भर्खरै गएको भारत भ्रमणको क्रममा ऐतिहासिक उपलब्धि भएको दाबी समेत गरेका छन्। त्यस्ता विषयलाई विषयान्तर गर्न संसदमा धेरै समय खर्च गरेको भन्दै उनले गुनासो गरेका छन्। संसदसँग मेरो गुनासो रहेको छ। भर्खरको मेरो भारत भ्रमणमा वर्षौंदेखि रोकिएको नेपाल भारत परिवहन सन्धि संशोधन सहित नवीकरण गरियो। भारत र तेस्रो मुलुकमा विद्युत निर्यातका लागि ब्रेक थ्रू भयो। तर हामीले यस्ता ठूला उपलब्धिलाई छोडेर मुर्रा राँगा कि भैँसी भन्ने विषयमा संसदको लामो समय लियौं। उनले भने यस्ता घटनाबाट जनतामा पर्ने बारेमा यो संसद गम्भीर हुनेछ भन्ने विश्वास मैले लिएको छु। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्तालाई सम्बोधन गरेका छन्। बजेट पारित गर्नु अघि राष्ट्रपति उपराष्ट्रपति तथा प्रधानमन्त्री कार्यालय र राष्ट्रिय योजना आयोगका विषयमा उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले नयाँ पुस्तामा देखिएको केही हुँदैन भन्ने भावनाले देशमाथि उठ्न नसकेको बताएका छन्। केही हुँदैन भन्ने भावनाबाट देशमाथि उठ्न सक्दैन। देशको आफै माथिको विश्वास फर्काउन केही हुँदैन भन्ने भावना त्याग्न आवश्यक रहेको छ। प्रचण्डले भने अघिल्लो पटक म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ रहेको कुरा कसैले बिर्सिएको छैन। अहिले विद्युत बेच्ने अवस्थामा पुगेका छौं। उनले देशका सबै परिसूचक र सम्भावनाले उज्यालो भविष्यको नजिक रहेको पनि दाबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक ऋणको सदुपयोग आर्थिक वृद्धिमा नगरी ऋण उठाउँदै ऋण नै तिर्नुपर्ने अवस्थाले मुलुक टाढ पल्टिन सक्ने जोखिम रहेको बताएका छन्। संसदमा राष्ट्र ऋण उठाउने विधेयकमाथि बुधबार टिप्पणी गर्दै डाक्टर स्वर्णिम वाग्लेले नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा भने पर्न जाने जोखिम रहेको बताएका छन्। निर्यातबाट डलर नआइरहेको र रेमिट्यान्समा भर्तेक भइरहेको अवस्थामा तलमाथि हुनसाथ नेपाल टाढ पल्टन सक्ने उनको भनाइ रहेको छ। पछिल्लो 7-8 वर्षमै सार्वजनिक ऋण 20% बिन्दुले बढ्नु डरलाग्दो अवस्था रहेको भन्दै उनले यो रकम कहाँ खर्च भइरहेको छ भन्दै प्रश्न पनि गरेका छन्। सार्वजनिक ऋणले आर्थिक वृद्धिमा सहयोग गर्नुपर्ने समेत स्वर्णिम वाग्लेको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बजेटले मुलुकको आर्थिक समस्या समाधान गर्न नसक्ने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले आर्थिक समस्या समाधान गर्न सक्ने र आय र व्ययको तालमेल नमिलेको हुनाले बजेटको विपक्षीमा उभिएको जिकिर गरेका छन्। उनले जनताले सरकारमा नबस्न सुझाव दिएकाले आफूहरू रचनात्मक प्रतिपक्षमा बसेको पनि बताएका छन्। लामिछानेले प्रतिपक्षमा बसे पनि सरकारको राम्रो कामको समर्थन र नराम्रा कामको विरोध गरिरहने जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा सरकारमाथिको विश्वासको मत क्रमशः घट्दै गएको बताएका छन्। बुधबार प्रतिनिधि सभामा मतदान पछि बजेट पारित भएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले संसदमा प्रधानमन्त्री माथिको विश्वास 99बाट घटेर 53% आइपुगेको टिप्पणी गरेका छन्। एमालेसँग मिलेर सरकार बनाएका बेला प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदा 268 सांसदले पक्षमा मतदान गरेका थिए। पछि एमालेसँग गठबन्धन टुटेर कांग्रेससँग सहकार्य गरेपछि प्रचण्डले 6 चैतमा विश्वासको मत लिँदा 172 मत पाएका थिए। त्यति बेला प्रचण्डलाई विश्वासको मत दिएका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले भने बजेटको विपक्षमा मतदान गरेका छन्।
जनमत पार्टीका अध्यक्ष सीके राउतले सांसदहरूले 1 महिनासम्म संसदमा आफैले विरोध गरेको बजेट अन्तिममा ताली पड्काएर पारित गरेको भन्दै अरु मधेस केन्द्रित दलको आलोचना गरेका छन्। 15 जेठमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदमा पेश गरेको बजेट हिजो बुधबार बहुमतले पारित भएको छ। बजेट पारित भएपछि फेसबुकमा स्ट्याटस लेख्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा जनता झुक्याउनका लागि मात्रै सांसदहरूले बजेटको विरोध गरेको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, तर दुर्भाग्य सांसदहरूको विरोध त फगत जनतालाई झुक्याउनका लागि गरिएको नौटंकी न हो, यो संसद नभएर नाटक घर मात्रै हो। राउतले भने आफ्नो पार्टीले बजेटको विपक्षमा मतदान गरेका थिए, आफूहरूले सिद्धान्तको राजनीति गरेको भन्दै उनले लेखेका छन्, यो भन्दा अगाडि पनि सिद्धान्तमा अडिग रहेर उपराष्ट्रपतिको निर्वाचनमा महिला उम्मेदवारलाई अघि बढाउँदा हामीले सरकारबाट बहिर्गमन हुनुका साथै ठूलो मूल्य चुकाउनु परेको थियो, तर प्रहरी प्रशासनले दुःख झेल्नु परेको थियो भने अहिले पनि हामीले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, ठूलो यातना पनि भोग्नु पर्ने हुन्छ, सीके राउतले स्ट्याटस लेखेका छन्। ललिता निवासको जग्गा हडप्ने सरकारी कागजात कृत्य गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो CIB का SP नवराज अधिकारीले जानकारी दिएका छन्। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट मंगलबार पक्राउ गरेको थियो। प्रहरीले 7 जनालाई पक्राउ गरे पनि 3 जनाको नाममा पहिले निषेधाज्ञाको आदेश जारी भइसकेको पाइएपछि छाडिएको थियो। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पत्रकार सम्मेलन गरी नयाँ मुलुकी ऐन जारी हुनु अघिकै अवस्थाको कानूनका आधारमा मुद्दा दायर हुने बताएको छ। पुरानो कानून अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको जिकिर रहेको छ। CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG किरण बज्रचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताएका छन्। उनले यो प्रकरण नयाँ मुलुकी ऐन आउनु भन्दा अघिको भएकाले अहिलेको कानून आकर्षित नहुने बताउँदै मुद्दा दर्ता नहुने भन्ने प्रश्न नै नआउने बताइन्। उनले यस प्रकरणमा केही चलखेल हुन सक्ने भएकाले प्रहरीसँग जवाब दिनका लागि यथेष्ट प्रमाण रहेको पनि जानकारी प्राप्त भएको छ। पत्रकार सम्मेलनमा CIB का SSP दिनेश आचार्यले 2047 पछिका चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको जानकारी प्राप्त भएको छ। यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र उनको परिवारको नाममा ललिता निवासको 29 रोपनी भन्दा बढी जग्गा रहेको दाबी गरेको छ। कृत्य गरेर सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यक्ति र उनीहरूसँग जोडिएको विषयबारे हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै CIB का प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले गुरुङ र उनको परिवारको नाममा 29 रोपनी ललिता निवासको जग्गा रहेको पाइएको जानकारी दिएका छन्। उनको अन्यको हकमा 4-5 रोपनी जग्गा रहेको पनि देखिएको बताइएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले असन्तुष्टिलाई कायम राख्दै बजेट पारित भएको बताएका छन्। बुधबार प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले बजेटमा असन्तुष्टि कायमै रहेको बताएका छन्। उनले आफूहरूले राखेको कुरामा अर्थमन्त्रीले सुधार गर्ने भनेपछि बजेट पारित भएको बताएका छन्। अध्यक्ष यादवले देशमा भ्रष्टाचारको न्यूनीकरण गर्नुका साथै भ्रष्टाचार हुने कारणको पनि निरूपण गर्नुपर्ने बताएका छन्। सुनको गुणस्तर र मात्रा नाप्न झिकिएको पशुपतिनाथ मन्दिरको जलहरी पुनः स्थापना गरिएको छ। सोमबार सरकारवालाहरूको रोहबरमा अख्तियारको टोलीले निकालेको जलहरी सुनको मात्रा र गुणस्तर यकिन गरेर हिजो मात्र साबिकै अवस्थामा फर्काइएको छ। तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीको विशेष चासो र पहलमा पशुपति मन्दिरमा राखिएको जलहरीमा सुनको मात्रा गुणस्तर कम भएको भनी उजुरी परेपछि अख्तियारले नाप जाँच गरेको हो। 3 दिन लगाएर नापतोल गरेको अख्तियारले यसबारे आधिकारिक रिपोर्ट भने सार्वजनिक गरेको छैन। मालिका परीक्षकको प्रतिवेदनमा झण्डै 11 किलो सुन बदमाशी भएको उल्लेख गरिएको छ। जलहरीमा प्रयोग भएको सुन र यसबारे परिमाण बारे संसदीय समितिले समेत विशेष चासो राखेको थियो। समितिले कोषका सदस्य सचिवलाई बोलाएर 2 सप्ताह अघि बयान पनि लिएको थियो। ओली सरकारका तर्फबाट 30 करोड उपलब्ध गराएपछि कोषले 50 करोड रुपियाँ थपेर 108 केजीको जलहरी राख्ने निर्णय गरेको थियो।
सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता गर्न नेपालको कानून बाधक रहेको भन्दै ब्लू डायमण्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरुङ सहित 7 जनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074 मा रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई रिट दिएका थिए। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074 को दफा 69 को 1 ले प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता दिएको र नेपालको संविधानको धारा 18 को 1 ले सबै नागरिकलाई कानूनको दृष्टिमा सम्मान हुने व्यवस्था गरिरहेको पनि स्मरण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संवैधानिक इजलासबाट राहत पाएका छन्। उनको सांसद पद खारेजीको माग दाबीसहित परेको मुद्दालाई हिजो बुधबार संवैधानिक इजलासले खारेज गरिदिएको छ। युवराज सफल पौडेलले गत जेठ 10 गते निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराएका थिए। राहतहानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दाबी पनि गरिएको थियो। हिजो संवैधानिक इजलासले उक्त रिट निवेदन खारेज हुने ठाहर गरेको छ। खोटाङमा प्रधानाध्यापकमाथि हातपात गर्ने एक पूर्व वडा अध्यक्ष पक्राउ परेका छन्। एसेलु खर्क गाउँपालिका वडा नम्बर 2 बाकाचोलको बौद्ध आधारभूत विद्यालयका प्रधानाध्यापक बलबहादुर दाहाललाई विद्यालय हाताभित्र हातपात गर्ने सोही ठाउँका 48 वर्षीय सन्तवीर तमाङ पक्राउ परेका छन्। दाहालले आफ्नो मान्छेलाई शिक्षक नियुक्ति गरेको भन्दै कुटपिट गरेको बताइएको छ। पीडित प्रधानाध्यापकले जाहेरी दिए लगतै तमाङलाई पक्राउ गरिएको डीएसपी मन्जिल मुकारुङले जानकारी दिएका छन्। मुकारुङका अनुसार उनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ताको प्रक्रिया सुरु गरिएको छ। प्रधानाध्यापक दाहालले भने आफ्नो मान्छे नभई गाउँपालिकाको कार्यपालिकाको निर्णय अनुसार शिक्षक नियुक्ति गरेको बताएका छन्। राहत दरबन्दी कोटामा कुमार तमाङलाई नियुक्ति गरिएको थियो। प्रतिपक्षी दलहरू नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले बागमती प्रदेश सभाको बुधबारको बैठकमा पनि अवरोध गरेका छन्। उनीहरूको अवरोध पछि अर्को बैठक असार 17 गतेलाई बोलाइएको छ। हिजो बिहान 11 बजे बोलाइएको बैठक साँझ करिब 5:30 बजे मात्र सुरु भएको थियो। बैठक प्रारम्भ हुन साथ राप्रपा संसदीय दलका नेता उद्धव थापाले आफ्नो धारणा राख्न साथ बैठक अवरुद्ध भएको हो। थापाले बोल्न साथ प्रतिपक्षी दलका सांसदहरूले सरकारले बजेट पुनः लेखन नगरेसम्म संसद चल्न दिने अडान सहित नारा जुलुस गरेका थिए। नेता थापाले यो पटकको मन्त्रीहरूको क्षेत्रमा मात्र बजेट विनियोजन गरेर प्रतिपक्षलाई व्यवस्था गरेको आरोप लगाएका छन्। अहिले बागमती प्रदेशमा कसैको पनि बहुमत नभएको जो पनि जुनै बेला प्रतिपक्ष र सत्तापक्ष हुन सक्ने भन्दै उनले यस्ता खाले बजेटले अबको 4 वर्षलाई समस्या पर्ने चेतावनी पनि दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। असार 2 गते स्वास्थ्य उपचारको क्रममा त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका राष्ट्रपति पौडेल हिजो डिस्चार्ज भएका छन्। विभिन्न परीक्षण चिकित्सकहरूको निगरानी तथा उपचार पछि हिजो दिउँसो डिस्चार्ज भई राष्ट्रपति निवास फर्किएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। चिकित्सकहरूका अनुसार पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। राष्ट्रपति पौडेललाई अस्पताल भर्ना गरेको 72 घण्टा नियमित निगरानीमा राख्दा पनि मुटुको चाल बेला बखतमा कम हुने देखिएपछि असार 5 गते पेसमेकर राखिएको थियो। स्वास्थ्य उपचारका लागि गठित विशेषज्ञ समूहमा संलग्न चिकित्सकहरू, परामर्श समूहमा संलग्न विभिन्न अस्पतालका चिकित्सकहरू, स्वास्थ्य कर्मी, कर्मचारी तथा सुरक्षा कर्मीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले धन्यवाद प्रकट गरेका छन्। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा विश्वासको मत माग्ने भएका छन्। बुधबार बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्रीका लागि विपक्षी दलहरूसँग पनि विश्वासको मत माग्ने निर्णय गरेको छ। 17 जेठमा जसपा र 23 जेठमा माओवादी केन्द्रले सरकार छोडेपछि एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले बिहिबारका लागि प्रदेश सभाको बैठक आह्वान गरेका छन्। उक्त बैठकमा विश्वासको मत माग्ने निर्णय भएको एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आजदेखि सरकारी अस्पतालमा विभिन्न असहाय र बेवारिसे बिरामीको उपचारका लागि 2028 शैय्या निशुल्क गरिने जानकारी दिएका छन्। आज बिहिबारदेखि उपत्यकाका गंगालाल हृदय केन्द्र, प्रसुति गृह, कान्तिबाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले विपन्नका लागि निशुल्क शैय्या उपलब्ध गराउने उनले जानकारी दिएका छन्। कान्तिबाल अस्पतालले 60 शैय्या, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 शैय्या, ट्रमा सेन्टरले 50 शैय्या र शहीद गंगालाल हृदय रोग केन्द्रले 90 शैय्या निशुल्क गर्ने निर्णय गरेका छन्। मन्त्री बस्नेतका अनुसार अहिलेसम्म विपन्नका लागि निशुल्क घोषणा गरिएका शैय्याको संख्या 2028 पुगेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मा-कटेलको गृह जिल्ला धादिङका बाँदर पीडित किसान तथा आम नागरिकले बागमती प्रदेश सभा परिसरमा प्रदर्शन गरेका छन्। 2वटा बस रिजर्भ गरेर हेटौँडा आइपुगेका करिब 150 जना किसानहरूले बाँदरले जनजीवनमा समस्या पार्दा समेत प्रदेश सरकार गम्भीर नबनेको भन्दै हिजो बस रिजर्भ नै गरेर प्रदेश सभा अघि प्रदर्शन गरेका हुन्। धादिङको नीलकण्ठ नगरपालिका, सिद्धले गाउँपालिका, ज्वालामुखी गाउँपालिकाका किसानहरूले अन्तर्राष्ट्रिय कानून देखाएर बाँदर आतंक बन्द नगरेको भन्दै प्रदेश सभा भवन परिसरमा प्रदर्शन गरेका छन्। बाँदर आतंकको कारण ठूलो समस्या हुँदा पनि प्रदेश सरकार कानमा तेल हालेर बसेको पीडितहरूको आरोप रहेको छ। काठमाडौँ जिल्ला अदालतले मागी जति दाइजो नदिएकाले विवाह तोड्ने धम्की दिएको भन्दै मण्डपबाटै नियन्त्रणमा लिएका बेहुलालाई थुनामा राख्न 5 दिनको म्याद दिएको छ। सुनसरीका 32 वर्षीय अनुराग रौनियारलाई प्रहरीले मंगलबार नक्साल स्थित एक पार्टी प्यालेसबाट नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार रौनियारले विवाह भइरहेकै बेला बेहुली र उनको परिवारसँग 50 लाख रुपियाँको दाइजो माग गरेका थिए। रौनियार अमेरिकी ग्रीन कार्ड होल्डर भएको पनि बुझिएको छ। जुम्लाको हिमा गाउँपालिकाले पालिका भित्रका 50 वर्षदेखि 59 वर्षसम्मका एकल पुरुषलाई विदुर भत्ता दिने भएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा एकल पुरुषलाई सामाजिक सुरक्षाको प्रत्याभूति गर्न उक्त उमेरका पुरुषलाई विदुर भत्ता उपलब्ध गराउने नीति ल्याइएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने गरी एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने नीति तथा कार्यक्रम ल्याइएको गाउँपालिकाका अध्यक्ष शाहीको भनाई रहेको छ। सो कार्यक्रमले हिमाका एकल पुरुषलाई राहत मिल्ने पनि स्थानीयको भनाई रहेको छ। यो वर्ष मनसुन सुरु भए यता बाढी पहिरोका 182 वटा घटना भएका छन्। घटनामा परि 19 जनाले ज्यान गुमाएका छन् भने 28 जना अझै पनि बेपत्ता रहेका छन्। असार 31 गतेबाट नेपालमा मनसुन प्रवेश गरेको थियो। मनसुनबाट 74 वटा जिल्ला मध्ये 40 वटा जिल्ला प्रभावित भएका छन्। खास गरी सङ्खुवा, सभा, ताप्लेजुङ र पाँचथर प्रभावित मात्रै भएनन्, सर्वसाधारणले ज्यान पनि गुमाए। बाढी पहिरोका धेरै घटना पाँचथरमा भएको छ। यो जिल्लामा 34 वटा बाढी पहिरोको घटना भएकोमा 3 जना को मृत्यु भयो भने 3 जना अझै पनि बेपत्ता रहेका छन्। 25 वटा बाढी पहिरोको घटना भएको सङ्खुवा सभामा 2 जनाको मृत्यु भएको छ भने 28 जना अझै पनि बेपत्ता रहेका छन्। यो अवधिमा ताप्लेजुङमा 21 वटा बाढी पहिरोको घटना भएका थिए, जसमा 3 जनाको मृत्यु भयो भने 3 जना अझै पनि बेपत्ता रहेका छन्। बाढी पहिरोमा परि ओखलढुङ्गामा 4, सङ्खुवा सभामा 2, भोजपुरमा 1, नुवाकोटमा 1, गोर्खामा 1, तनहुमा 2, प्युठानमा 1 र जुम्लामा 1 जनाले ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काका अनुसार बाढी पहिरोमा परेर 540 घर परिवार प्रभावित भएका छन्। रौतहटको गरुडा नगरपालिकाको क्लिनिकमा उपचार गर्न लैजाँदा 2 वर्षीय बालकको मृत्यु भएको छ। गरुडा नगरपालिका 9 स्थित गम हरियामा सञ्चालित ओम क्लिनिकमा उपचारको क्रममा सचिन पटेलको मृत्यु भएको छ। देवाई गोनाई नगरपालिका 4 घर भएका शिवशंकर पटेलका छोरा सचिनलाई ज्वरो आएपछि परिवारले ओम क्लिनिकमा लगेका हुन्। क्लिनिक सञ्चालक गणेश सहनीले बालकलाई सिरिन्ज लगाइदिएका थिए। एकछिनमा ठिक हुन्छ भनेर सहनीले भने पनि बालकको स्वास्थ्य झन बिग्रिएसँगै परिवारले उनलाई अनामिका अस्पताल लाँदै थिए। अनामिकामा पुग्न साथ चिकित्सकले बालकलाई मृत घोषणा गरे। ओम क्लिनिकका सञ्चालकले सिरिन्ज लगाएकै कारण बालकको मृत्यु भएको परिवारको आरोप रहेको छ। अनुसन्धानका लागि क्लिनिक सञ्चालक गणेश सहनीलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी ओम प्रकाश खनालले जानकारी दिएका छन्। स्थानीय स्तरमा चिकित्सक भनेर चिनिएका गणेश चिकित्सक होइनन्। उनले कस्तो सिरिन्ज लगाएका हुन् भन्ने बारे प्रहरीले चिकित्सकको सहयोगमा अनुसन्धान गरिरहेको छ। सहनीले आफ्नै घरमा क्लिनिक सञ्चालन गरेको बुझिएको छ।
रुखलाई अंगालो हाल्दै हिँड्ने युवती भाइरल भएकी छिन्। चीनको सांघाईकी एक युवती रुखलाई अंगालो हाल्दा मिल्ने शारीरिक र मानसिक लाभ बारे जानकारी दिँदै हिँड्ने भएकाले भाइरल भएकी हुन्। केसीसीले गत अप्रिलमा श्रीमानसँग बाहिर घुम्न गएका बेला रुखलाई अंगालो हालेकी थिइन्। मदिराले थोरै लट्ठिएकी उनले सांघाईको खुल्ला सडकमा एउटा रुखलाई त्यत्तिकै अंगालो हालिन्, तर उनले तत्काल सकारात्मक महसुस गरिन्। कामको अत्याधिक चापका कारण उनको कान लगातार बजिरहेको जस्तो हुन्थ्यो। मोटो रुखलाई अंगालो हाल्दा त्यो जादुई रूपमा गायब भयो। यही कुराले उनलाई अन्य रुखलाई अंगालो हाल्न मात्र प्रेरित गरेन, त्यसको सकारात्मक पक्षबारे जानकारी दिँदै हिँड्ने पनि बनायो। उनका अनुसार अरू मानिसलाई अंगालो हाल्न मलाई सधैँ डर लाग्छ। उनीहरूले म भित्रको नकारात्मक ऊर्जा सहन गर्न सक्दैनन् जस्तो लाग्थ्यो, तर रुख निकै भिन्न रहेका छन् किनभने यिनीहरूले तिमीहरूलाई निकै शान्त भएर तिम्रो कुरा सुन्नेछन्। यद्यपि केसीसीले वास्तविक मेडिकल थेरेपीको विकल्पको रूपमा प्रयोग नगर्न पनि सुझाव दिएकी छिन्, तर चीनको परम्परागत चिकित्सकका समर्थकहरूले रुखलाई अंगालो हाल्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि फाइदाजनक रहेको दाबी गर्दै आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।